सिमसिमे पानीमा जनले बेमन गर्छौ कि जिन्दगानीमा। मलाई किन किन एक गीत गाउन मन लाग्यो, यसमा लय सङ्कलन शब्द सङ्कलन मेरै थियो होइन। यो गीतले चाहिँ मेरो एउटा गायिका बन्ने सपना चाहिँ पुरा गर्यो। सबैले भन्नु, सानो हुँदाखेरि सुनेको मैले तपाईँको गीत, अहिले पनि तपाईँ उस्तै हुनुहुन्छ भन्छ। अनि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिना सोमा, म बिना श्रेष्ठ। कार्यक्रम द बिना सो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि चर्चित अनुहार अनि लोकप्रिय व्यक्तिको साथमा उपस्थित भएको छु म। आजको मेरो गेस्टको बारेमा भन्नुभन्दा पहिला उहाँको एउटा मात्र गीत मैले भने पनि यहाँले अनुमान लगाउन सक्नुहुनेछ आज मसँग को हुनुहुन्छ। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, हजुर आज मसँग हुनुहुन्छ लोकप्रिय तथा चर्चित गायिका रेखा शाह। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ यहाँ? हजुर, अहिलेसम्म त एकदम ठिक छु, फाइन। तपाईँलाई चाहिँ कस्तो छ? म पनि एकदमै सन्चै छु, अब झन् सन्चै छु यहाँलाई देखेपछि। ओहो, थ्याङ्क यू। मलाई सुन्दरताबाटै प्रसङ्ग उठाउन मन लाग्यो। आजभन्दा 2 दशक अगाडि हेर्दा पनि मलाई उस्तै लाग्थ्यो यहाँ, है आज पनि उस्तै भन्दा पनि अझ झन् झन् राम्री के यो राज खोल्नु पर्यो आज चाहिँ। धेरै मान्छेको जिज्ञासा रहन्छ यो चाहिँ, तपाईँ सुन्दर रहनुहुन्छ, फिट रहनुहुन्छ, त्यसको कारण चाहिँ के हो भनेर। कुनै पनि कुरालाई मेन्टेन त गर्नै पर्छ होइन, त्यस कारणले मैले आफूलाई पनि मेन्टेन गरेकै हुँ। एउटा सर्टेन टाइमसम्म चाहिँ मान्छेले मेन्टेन नगरे पनि फरक पर्दैन, तर एउटा सर्टेन टाइम भइसकेपछि मेन्टेन गर्नुपर्छ, जसमा मैले गर्ने कुराहरू वर्कआउट गर्छु, एक्सर्साइज त गर्नै पऱ्यो। पछिल्लो समयमा चाहिँ अलिअलि योगा पनि सुरु गरेको छु, जस्तो ब्रिदिङ एक्सर्साइजहरू पनि सुरु गरेको छु। यो चाहिँ गर्नुको रिजन चाहिँ के हो भने, मेन्टल हेल्थ पनि, मान्छे हेल्दी हुनलाई चाहिँ फिजिकल हेल्थ मात्रै होइन, मेन्टल हेल्थ पनि, वाइज पनि हेल्दी हुनुपर्छ भन्ने त्यो मेरो सोच विचारले सबैले बुझेकै कुरा हो। अनि खानेकुरा पनि एकदमै कन्ट्रोल गर्छु मैले, जस्तो तारेको खाँदिनँ, चिल्लो खाँदिनँ, फ्रुट्सहरू धेरै खान्छु, पानी पिउँछु धेरै, अनि थोरै खान्छु, पटक पटक खान्छु, नट्सहरू खान्छु, फ्रुट्सहरू खान्छु, जुस। अनि खासै म फेरि अल्कोहल खाने लिने मान्छेलाई चाहिँ फेरि नकारात्मक भनौँ न, रेखाले यसो भन्यो भन्नु होला होइन, आइमिन म चाहिँ अल्कोहलिक होइन, अल्कोहल लिन्न, लिने मान्छेलाई कसैले लिनुहुन्छ उहाँको खुसीको कुरा, विरोध पनि गर्दिनँ, तर आफू चाहिँ म खाँदिनँ। फेरि नखाएर म एकदम राम्रो हो भनेर साबित गर्न खोजेको पनि होइन, अल्कोहल खान्न, स्मोक पनि गर्दिनँ। अब केही बुदाहरू चाहिँ मैले पनि कपी गर्नेवाला छु, गरौँ न प्लिज, सबैले गर्नुपर्छ। हजुर, व्यस्तता केमा छ हिजो आज? मैले इन्टरभ्यूकै क्रममा अलिकता समय लिन खोज्दाखेरि यहाँले भन्नुभयो नयाँ गीत आएको छैन बहिनी, के कुरा गर्ने होला, प्रसङ्ग खासै छैन भन्नुभएको थियो होइन। गीत मात्रै काम होइन नि त, अनि समाजसेवामा पनि आबद्ध हुनुहुन्छ यहाँ होइन, अन्य विधामा पनि अलिअलि आबद्ध हुनुहुन्छ, यस हिसाबले हेर्दाखेरि हिजो आज यहाँको व्यस्तता केमा छ? पहिला जस्तो धेरै व्यस्त त छैन म अहिले होइन, म चाहिँ मेरो एउटा पब्लिकेसन छ, बुक हिल पब्लिकेसन, त्यस पब्लिकेसनलाई पनि हेर्ने गर्छु, त्यहाँ पनि केही समय बिताउँछु, घरमा दिने समय त छँदैछ, हामी महिलाहरूले सबैतिर हेर्नुपर्छ नि त, घर हेर्नुपर्छ, अफिस पनि हेर्नुपर्छ, अनि त्यसपछि खास गरिकन के भन्छु भने म हामी इन्डिपेन्डेन्ट पनि हुनुपर्छ, डिपेन्डेन्ट लाइफ बिताउन चाहन्न, त्यसैले अलिकति नयाँ म्युजिकल कामहरू पनि गर्दैछु, कुरा गर्दैछु अहिले, रेकर्डेड त रेकर्डिङ चाहिँ भइसकेको छ, त्यसको बारेमा पनि कुरा गर्दैछु। पछिल्लो समयमा यहाँले निकाल्नु भएको गीतहरूको त्यो स्वर हेर्दा होइन, आजभन्दा 3 दशक लगभग हुनलाई 28 वर्ष होइन, 3 दशक सुनै लाग्यो, हजुर हजुर, रेकर्ड भएको त्यो सिमसिमे पानीमा यो गीत सुन्दा यहाँको स्वरमा पनि कतै पनि हुन्छ नि कमी आएको छैन कि, जसरी सुन्दरताको हामीले अघि प्रसङ्ग जोड्यौँ नि, हजुर, स्वरमा पनि कमी आएको छैन, झन्झन निखारिँदै गइरहेको छ होइन। यस्तो हो, कुनै पनि कुरा गर्दै गएपछि एक्सपिरियन्स हुने हो, जस्तो ब्युटिसियनले मेकअप गर्छ, जति मेकअप गर्दै गयो हात सफा हुँदै जान्छ होइन, अब मूर्ति बनाउँदाखेरि बिस्तारै उसले पछि भएपछि फाइन क्वालिटी हुँदै जान्छ होला होइन, क्वालिटी अझ राम्रो हुँदै जान्छ होला, त्यसरी नै मान्छेले मान्छेको लाइफमा पनि अब कुनै पनि एउटा प्रोफेसन अँगाल्दाखेरि जति समय भयो त्यो मान्छेले एउटा अनुभव बटुल्दै जान्छ, त्यस कारणले पनि होला। र अनि सबैजनाले के भन्ने गर्नुहुन्छ भने, अब
गीत गाएकै सबैले भन्नु सानो हुँदाखेरि सुनेको मैले तपाईँको गीत अहिले पनि तपाईँ उस्तै हुनुहुन्छ भन्छ अनि म पनि त सानो हुँदै गएको त अनि उहाँहरूले चाहिँ के सोच्नुहुन्छ अरे भने त्यो गीत गाउने बेलामा त 20-25 वर्षको त कम्तीमा नि थियो होला भनेर सोच्नुहुन्छ अरे त्यस कारणले पनि आफूलाई स्टिल एकदम यङ फिल गर्छु एकदम इनर्जेटिक फिल गर्छु सिमसिमे पानीकै प्रसङ्ग चलिरहेको छ होइन यो गीतको सङ्कलन भाका सम्पूर्ण यहाँको स्वयंको थियो त्यो किशोर अवस्थामै यहाँले यति गहकिलो गीत जुन चाहिँ अहिलेसम्म पनि सदाबहार चार पुस्ता लगभग यसले टारिसक्यो यो गीतले होइन तर पनि बच्चादेखि वृद्धसम्मको मुखमुखमा झुन्डिएको छ के काहीँ रमाइलो गर्नु पर्यो होइन जस्तोसुकै अवस्थामा नि यो गीत गुन्जिन्छन् यो गीतको सृजनाको बारेमा अलिकति जानौँ न यो खास चाहिँ म 2049 सालतिरै रेडियो मैले हाई स्कुल लेभल सकेपछि चाहिँ त्यति बेला चाहिँ अब गायिका बन्ने सपना पुरा गर्ने एउटा मात्रै माध्यम कि रेडियो नेपालबाट भोइस टेस्ट पास गरिसकेपछि चाहिँ नि त्यहाँ गाउनु पाएपछि त्यहाँबाट गीत रेकर्ड हुन्थ्यो त्यसपछि रेडियो नेपालबाट रेडियो स्टेसनबाट बज्थ्यो अनि नेपालभरि त्यो भनौँ न मान्छेले रेडियोमा सुन्थ्यो टेलिभिजनको जमाना नि त्यति धेरै आइसकेका थिएन त्यति बेला नेपाल टेलिभिजन मात्रै थियो अनि त्यस कारणले चाहिँ मलाई चाहिँ एउटा गायिका बन्ने सपना थियो एउटा सपना मेरो ठुलो एउटा रहर थियो त्यो रहर पुरा गर्न म काठमाडौँ आएको थिएँ अनि रेड नेपालमा आउँदाखेरि मैले के थाहा पाएँ भने भोइस टेस्ट चाहिँ वर्षको दुईचोटि मात्रै हुनुपर्छ त्यसमा पनि धेरै कुराहरू क्राइटेरियाहरू मिट गर्नुपर्ने थियो क्राइटेरिया मिट गर्नलाई पनि अलिकति मैले म्युजिकलाई औपचारिक शिक्षा लिनुपर्ने अवस्था मैले देखेँ होइन अनि त्यसपछि मैले के थाहा पाएँ भने त्यो बुझ्न गइरहेको बेलामा चाहिँ रेड नेपालमा चाहिँ अहिले लोकगीतको कम्पिटिसन हुँदैछ भन्ने बुझेँ आधुनिक गीतको नि भइरहेको छ तर थाहा पाइनँ मैले सम्भाव अब यो गीतको भाग्य जन्मिनु थियो होला यसलाई अनि त्यसपछि सिमसिमे पानीमा अनि त्यसपछि मैले फर्म भरेँ अनि गाउने मिति आयो तिन चारवटा गीत सेलेक्ट गरेँ प्र्याक्टिस गरेँ अनि मलाई किन यही गीत गाउनु मन लाग्यो यसमा लय सङ्कलन शब्द सङ्कलन मेरै थियो होइन यो गीतले चाहिँ मेरो एउटा गायिका बन्ने सपना चाहिँ पुरा गर्यो कहिले पनि बिर्सिन सक्दिनँ सिमसिमे पानीमा चाहिँ सिमसिमे पानी भन्ने बित्तिकै खुसी लाग्छ मलाई पनि अहिले पनि जहिले पनि इन्टरभ्यूमा पनि जहाँ अन्त पनि अनि पपुलर पनि यस्तो भइदियो कि कुनै सभा समारोह कुनै अब भनौँ न यो भोज हुन्छ नि पार्टीहरूमा नबज्ने थिएन अहिलेसम्म पनि बज्छ अनि मलाई अलिकति कहिलेकाहीँ एकदम आफूलाई गर्व लाग्छ अहिले पनि अब यो गीत एउटा यस्तो दस्तावेज बन्यो एउटा यस्तो इतिहास बन्यो होइन जुन मेटाउन सकिँदैन बिर्सिन पनि सकिँदैन त्यही भएर यहाँको त्यो मानस पटलमा पनि त्यो गीत सृजना भइरहँदाको त्यो क्षणहरू चाहिँ एकदमै ताजा भइरहेको हुनसक्छ सधैँ ताजा छ सिमसिमे पानीमा मैले कलेक्सन गर्दाखेरिको सङ्कलन गर्दाखेरिको क्षण पनि ताजा छ गाउँदाको क्षण पनि ताजा छ त्यो त जीवनमा म कहिले बिर्सनै सक्दिनँ यतिखेर अझ रिफ्रेस गरौँ हाम्रो दर्शकहरूलाई पनि सिमसिमे सुनाइदिउँ सिमसिमे पानीमा न झपरा तिम्रो माछु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमन गर्छ कि जिन्दगानीमा न जाऊ परा तिम्रो माछु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमन गर्छ कि जिन्दगानीमा थ्याङ्क यु कुनै पनि गीतको सृजना हुँदाखेरि त्यसका शब्दहरूको लाइनहरू जुन हुन्छन् नि गीतकारले जुन कोरेका लाइनहरू प्रायः जस्तो चाहिँ गीतकारको आफ्नो जीवनमा मेल खान्छ अरे अथवा उसले देखेको भोगेको चिज नै उसले डायरीमा उतार्छ अरे भन्छन् क्या होइन जुन यो गीतको भाका छ नि यहाँको सङ्कलन स्वयं भएको भएर शब्द पनि हजुर यो कहीँ सुन्नुभयो अथवा यो यसको सृजना एक्ज्याक्ट चाहिँ कसरी भयो त यस्तो थियो यो गीतको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ म स्कुल पढ्दै गर्दा आएको थिएँ म 9-10 पढ्थेँ होला त्यति बेला चाहिँ मेरो गाउँमा एकजना दाईको बिहा भएको थियो अनि त्यसमा रत्याउली थियो रत्याउलीमा जाँदाखेरि भाका चाहिँ त्यति बेला सुने अनि शब्द चाहिँ यस्तो थिएन होइन अनि मैले गाउने बेलामा शब्द चाहिँ लेखेँ म एउटा सानो त्यति बेला जुन टिनेज चलिरहेको थियो मेरो जीवनमा नजाऊ पर आऊ र ऊ र तिम्रो मछु मेरो पोको छ र त सायद त्यो चाहिँ एउटा मेरो लाइफसँग जीवनसँग मेरो जीवनको घटना परिघटनासँग मेल त खाँदैन थियो त्यो कुराले अब हुनसक्छ मैले मेरो प्यारेन्ट्सलाई सम्झेर अब अदरवाइज त्यो समयमा त कसैसँग प्रेम
त्यो समय त्यस्तो पनि थिएन जुन कि 15 16 14 वर्षमा प्रेम गर्ने समय पनि थिएन त्यसकारणले गर्दाखेरि मेरो रियल लाइफ सँग चाहिँ नि त्यो मेल खाने एउटा प्रेम को हिसाबले कसैसँग प्रेम थियो कि भन्ने प्रसंगसँग जोड्नु हो भने चाहिँ त्यो कुरा मेल खादैन कहीं सुनेको कुनै सभा समारोह मतलब त्यस्तै रत्यौली अथवा कुनै गाउँतिर रोदी हाम्रो गाउँतिर त रोदी त हुँदैन थियो मेलाहरू लाग्थ्यो त्यहाँ सुनेको शब्द चाहिँ होइन तर मेरो लाइफसँग मेल खाने कुरा पनि होइन के सम्झेर लेखे एक्ज्याक्ट थाहा छैन मलाई सायद यो इतिहास रच्नु थियो त्यही भएर त्यो संयोग जुरे भनौँ मेबी जस्तो अघि यहाँले अवगत गराउनु भयो नि म आधुनिक गीतको लागि भोइस टेस्टको लागि रेडियो नेपाल छिरेको थिएँ हजुर तर त्यो बन्द रहेछ केही समयको लागि त्यसपछि लोककै लागि भए पनि भोइस टेस्ट दिउँ भन्दाखेरि चाहिँ यो गीतको जन्म भयो हजुर होइन अहिले त अलिकता लोकगीत मन पराउन थालियो होइन एकताका एउटा जमाना बिचमा यस्तो पनि थियो लोकगीत भन्न साथ अलिक नाक खुम्चाउने के आधुनिक चाहिँ राम्रो लोकगीतमा छिर्ने र लोकगीत गाउने र भन्ने नाक खुम्चाउने जमाना नि थियो नि त यस हिसाबले लोकगीत नै गाउनु यहाँलाई सोच चाहिँ कसरी आयो मैले एउटा कुरा चाहिँ पहिलो कुरा चाहिँ आधुनिक गीतको कम्पिटिसन छ भन्ने कुरा बुझिनँ आधुनिक गीतको पनि कम्पिटिसन हुँदो रहेछ मलाई चाहिँ गायिका बन्नु थियो होइन त्यसपछि अब भोइस टेस्टको लागि लामो समय कुर्नुभन्दा लेस ट्राई किन नगर्ने त म ट्राई गरौँ त भनेर त्यता गएँ होइन अनि त्यति बेलाको प्लेटफर्म अहिले जस्तो थुप्रै कुराहरू छ नि त अब विज्ञापन गरे जस्तो पनि भयो भनौँ न भोइस अफ नेपाल नेपाल आइडल अहिले त थुप्रै लिटल च्याम्पसदेखि लिएर थुप्रै प्लेटफर्महरू छ त्यो बेलाको हामी एउटा गायक गायिका बन्ने रेड नेपालबाट भोइस टेस्ट पास गरेर गायक गायिका बन्ने जुन माध्यम छ नि एउटा वे छ नि त्यो बाहेक प्लेटफर्म भनेको त्यो मात्रै हो त्यो रेड नेपालले उसको वार्षिक उत्सवको अवसरमा चाहिँ हरेक वर्ष आयोजना गर्थ्यो होइन अनि त्यही भएर म त्यता गएको हुन चाहिने अनि यस्तो हो अब मान्छेले सायदै नबुझेर होला लोकगीत लाई चाहिँ अलिकति नाक खुम्च्याउने तर मलाई लोकगीत गाउने मान्छेलाई चाहिँ असाध्य धेरै रेस्पेक्ट गर्छु म चाहिँ खास एउटा इतिहास बुझ्न चाहन्छु जुन अभियसली मादल र सारङ्गीबाट नै सारङ्गी रेटेर मादल बजाएर गाइने गीत भनेको लोकगीत नै हो होइन होइन हाम्रो इतिहास सङ्गीतको इतिहास बिचमा लोकगीतमा अलिकता विकृति बढी फैलिए त्यस हिसाबले अलिकता हेर्ने नजरिया फेरिएको एकदम अभियसली म यो कुरालाई पनि क्लियर गरिदिन्छु हाम्रो इतिहास सङ्गीतको इतिहास भनेको लोकगीतै हो लोकगीतलाई म अलवेज सधैँभरि इज्जत गर्छु होइन एउटा कलाकारले लोकगीत गाउने मान्छेलाई इज्जत गर्नै पर्छ झलकमान गन्धर्वदेखि लिएर अहिले कुमार बस्नेत तारादेवीले नि गाउनु भएको थियो नारायण गोपालले नि गाउनु भएको थियो बहिनीको दया छ भने रोधी घर दाई नाचो न भने तारादेवीले गाउनु भएको थियो साँगुरी बरिनी हो यो धारा पानी उहाँहरू जस्तो दिग्गज कलाकारले पनि लोकगीत गाउनु भएको थियो होइन यस्तो हुनसक्छ लोकगीतमै विकृति नभएको होइन भएको हो केही शब्दहरू थुप्रै अब म यो स्पेसल्ली स्पेसिफिक यही गीतमा मात्रै एउटा लाइन दिएर यो गीत चाहिँ यस्तो थियो भनेर म भन्न चाहन्न त्यही हो त्यस कारणले पनि मान्छेले त्यसलाई चाहिँ अलिकति नाक खुम्च्याउने गरेको हो कि भने जस्तो चाहिँ मलाई पनि फिल हुन्छ हजुर अब यो हेर्ने नजरकै प्रसङ्ग जोडिरहँदाखेरि मलाई अर्को जोड्नु मन लाग्यो आजभन्दा 3 दशक अगाडि त्यो पनि छोरीलाई हजुर अनि साङ्गीतिक क्षेत्रमा लाग्नको लागि त त्यति अनुमति त सजिलै दिइदिन थियो होइन त्यसमा त यहाँ त छोरी मध्ये अझ 12 दिदीबहिनी दाजुभाइमध्ये जेठी छोरी होइन सम्पूर्ण जिम्मेवारी त धेरै त आमा बुवा पछि जेठी छोरीमै आउँछ नि त छोरा अथवा छोरी जो हुन्छ जेठोमै आउँछ नि त सहजता कतिको थियो त साङ्गीतिक क्षेत्रमा लाग भनेर कतिको स्वीकृति थियो तपाईँले हरेक प्रोग्राममा जाँदाखेरि काहीँ न काहीँ एउटा नयाँ कुरा चाहिँ क्वेसन आइहाल्छ होइन मलाई एकदम भन्न मन लागेको र सोधिदियोस् जस्तो लागेको क्वेसन आज गर्नुभयो होइन त्यो समयमा योभन्दा झन्नै 3 दशक अगाडि घरको जेठी छोरी त्यही माथि म महिला होइन त्यति बेला भनौँ न सानो टिनेज गर्ल चाइल्ड सानै भनौँ न युथ एउटा उमेरमा टिनेजमा हिँडिरहेको मान्छेलाई मैले के त्यो सङ्घर्ष मेरो जीवनमा सङ्घर्ष चाहिँ बच्चैदेखि मैले एज अ के भन्छ घरको फ्यामिली मेम्बरहरू पछि जुन भाइहरू चारजना थियौँ हामी चारजना थियौँ एकजना भाइ चाहिँ 8 वर्षमा एक्सपायर भयो अहिले 2 भाइ छ म सबैभन्दा ठुलो मेरो बुवा आमाको ठुलो सन्तान भनौँ न अनि घर
उहाँहरू पछि चाहिँ सबै कुरा रेस्पोन्सिबिलिटी त ममै आउँथ्यो किनभने उहाँहरूले मलाई पढाउनु भएको थियो विश्वास गर्नु भएको थियो हजुरबा हजुरआमाले नातिनीलाई केही बनाउँछु भनेर सोच्नु भएको थियो अब गीत गाउने पो सोच्यो भनेर सोच्नुभयो होला जहाँसम्म मैले यहाँको बायोग्राफी गरिरहँदा थाहा पाएँ अनुसार यहाँको जुन त्यो गाउँमा थादिङ होइन हजुर स्कुल जाने पहिलो छोरी यहाँ हुनुहुन्थ्यो हो प्राइमरी लेभलमा पहिलो स्कुल जाने छोरी चाहिँ मै हो मेरो जेनेरेसनको चाहिँ मभन्दा अगाडिको जेनेरेसनको बारेमा त मलाई थाहा छैन मेरो जेनेरेसनमा चाहिँ फर्स्ट स्कुल जाने प्राइमरी लेभलको स्कुल थियो घर नजिकै जाने मान्छे चाहिँ नि मै नै हो हजुर अझ म प्रसङ्ग जोड्छु होइन यहाँलाई स्कुल पठाउनुको उद्देश्य पनि त थियो होला अभिभावकमा होइन त्यो एउटा हिम्मत हो नि त समाजको विरुद्ध हो नि त छोरीलाई स्कुल पठाइस् भन्ने औँला उठाउँथ्यो होला होइन समाजले त्यसका बावजुद पनि अभिभावकले यहाँलाई स्कुलमा पढाउनु होइन उहाँहरूको छुट्टै सपना थियो होला यहाँ लाग्नुभयो साङ्गीतिक क्षेत्रमा हजुर त्यसमा पनि केही विवाद भए यस्तो थियो म के भन्न चाहन्छु भने यो पनि क्लियर गर्न चाहन्छु तपाईँले मेरो जिन्दगीको धेरै कुराहरू प्रसङ्गहरू जुन आज चाहिँ एउटा भन्ने मौका नै दिनुभयो क्वेसन त्यस्तो राखिदिनु भयो तपाईँलाई पहिला धन्यवाद दिन चाहन्छु मेरो हजुरबा चाहिँ अलिकति चेतनशील मान्छे होइन रेडियो थियो त्यही बेलामा गीत कम्ती सुन्ने न्युजहरू धेरै सुन्ने संसारभरि के भइरहेछ उहाँलाई सबै कुरा थाहा हुन्थ्यो अलिकति चेतना भएको व्यक्ति त्यो समयमा उहाँलाई के परेको थियो अरे भने म सानो थोरै एउटा इतिहासै भनौँ न अब त उहाँ बितेर जानुभयो 90 वर्षसम्म बाँच्नुभयो 3 वर्ष अगाडि बित्नुभयो उहाँलाई सानो हुँदाखेरि त्यो बेलामा सिलक भन्थ्यो होइन गाउँतिरको श्लोक होइन श्लोक हो हुन चाहिँ त्यति बेला गीत भन्दाखेरि पनि मेलाहरू लाग्दाखेरि त्यति बेला चाहिँ श्लोक भन्ने अब महाभारतको श्लोक होला अथवा श्लोक भनिरहेको ठाउँमा जाँदाखेरि चाहिँ श्लोक एउटा गाउनु गाउनु न भनेर उहाँले फेरि अनुरोध गर्दाखेरि आफै गाऊ न आफै भन न पढ्न आउँछ हेरेर पढ न भनेर भनेको उहाँलाई धेरै पिन्च भएको थियो अरे कि त्यो कुराले हर्ट भयो चित्त दुखेपछि घरमा आएर सानै हुनुहुन्थ्यो धेरै ठुलो हुनुहुन्थेन अरे मतलब टिनेज हुनुहुन्थ्यो होला उहाँ अनि घरमा आएर उहाँको उहाँलाई मलाई खरी र एउटा पार्टी त्यति बेलामा कि पार्टी र अनि त्यो खरी लेख्ने ल्याइदिनुहोस् एउटा टिचर ल्याइदिनुहोस् भनेर अनि उहाँले पढ्न थाल्नुभयो त्यसपछि महाभारत चाहिँ सिँगै सुनाउनु भएको छ कि उहाँले त्यो संस्कार दिनुभएको थियो मलाई अनि उहाँमा चाहिँ के थियो भने नि पढ्नुपर्छ भन्ने किसिमको चेतना थियो कि अनि उहाँको चाहिँ के सपना थियो भनेदेखि मेरो नातिनी पढेर ठुलो मान्छे होस् उहाँको सपना चाहिँ खास पोलिटिसियन बनोस् भन्ने थियो मलाई भन्नुभएको चाहिँ है तर जुन कुरा चाहिँ मैले गीत गाएर आफूलाई एउटा स्थापित गरेँ समाजमा गायिका भनेर चिनाएँ उहाँहरूलाई पनि ओहो रेखा शाहको हजुरबा हजुरआमा आमा आमाले धेरै प्राउड फिल गर्नुहुन्छ अहिले पनि गाडीमै हिँड्दाखेरि पनि सबै ठाउँमा चिन्छ मलाई गाउँमा पनि मलाई मान्छेले दिने इज्जत आम मान्छेले पाउने इज्जतभन्दा फरक छ भनेर भन्नुहुन्छ त्यसपछि मेरो हजुरबुवालाई खास बनाउन मन लागेको छ पोलिटिसियन मेरो नातिनी चाहिँ एउटा लेभलमा गएर एक ठाउँमा गएर पढेर मास्टर्स गरोस् भन्ने पनि चाहना मैले त्यो पनि पुरा गरेँ एमए पढ्नुपर्छ है नातिनी भन्नुहुन्थ्यो एमए पास गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँलाई कसैबाट सुन्नुभयो होला अब मैले जे भए पनि एउटा सामाजिक छवि त बनाएँ नि त अब यो दुःखको कुरा भनौँ सुखको कुरा भनौँ होइन हजुर यहाँ राजनीतिमा लाग्नु भएन साङ्गीतिक क्षेत्रमा यहाँको योगदान अतुलनीय रह्यो होइन जुन अनमोल छ के कुनै यसको मूल्य नै छैन यहाँले दिनुभएको जुन त्यो गीतको मूल्य हजुर अनमोल रहेको छ होइन तर पनि कता कता मैले हजुरबुवाको सपना पुरा गर्न सकिनँ भन्ने मनमा खड्किएको छ भने एकछिनको लागि मैले यहाँलाई अलिकति समय दिएँ होइन इफ यहाँ राजनीति क्षेत्रमा लाग्नुभयो भने के कुरा चाहिँ तुरुन्तै बदल्नुहुन्छ राजनीतिमा जान पनि सक्छु म अहिले पनि अहिले अझै पनि राजनीतिमा जान पनि सक्छु म नजाने होइन अब जस्तो मैले चाहिँ पढेको शिक्षा भनेको चाहिँ लैङ्गिक शिक्षा होइन लैङ्गिक शिक्षाको एज अ स्टुडेन्ट भएको हुनाले मैले देखेको चाहिँ अहिले चाहिँ नि फेमिनिस्टहरू हुनुहुन्छ ऱ्याडिकल हुनुहुन्छ होइन त्यसपछि गएर अलिकति लिबरल पनि हुनुहुन्छ मलाई चाहिँ एकदम धेरै ऱ्याडिकल कुराहरू अतिवादी चिन्तन अतिवादी सोच भएको मान्छेहरू त्यति मन मतलब त्यो चिजहरूले मलाई त्यति रमाइलो मतलब म त्यति इन्जोय गर्दिनँ होइन अहिले चाहिँ जस्तो महिला अधिकारको कुरा गऱ्यो अब साउथ एसियामा सबैभन्दा बढी महिलाले अधिकार प्रयोग अधिकारको प्रयोग गर्ने महिलाहरू नेपालमा पनि हुनुहुन्छ अरे होइन अब अधिकार कतिपय यस्तो छ म चाहिँ बदल्न चाहने कुरामै गरौँ है त यहाँले फोकस गर्नुभएको छ के बदल्न चाहनुहुन्छ भनेर अब म एउटा प्रसङ्ग जोडौँ प्लिज मान्छे रिसाउँछन् होला है सायद अब हजुरले कुन प्रसङ्ग जोड्नुहुन्छ त्यसमा भर पर्छ यसपालिको तिजमा
30 एउटा कोही मान्छेको नाउँ नभनौँ है एकजना होइन दुई चारजनाले लेख्नु भएको स्टेटस त्यसको मतलब एउटा निचोड लेख्न खोजेको कुरा एउटै थियो तर लेखाइ फरक फरक थियो 30,000 को साडी र 30 तोला गहना लाएर 5 स्टार होटलमा गएर चरिजेलैमा हो चरिजेलैमा भनेर गीत गायो हैन अनि त्यसपछि महिलाहरुले हक अधिकारको महिलाको अधिकारको महिलाको हक अधिकारको हितको बारेमा कुरा गर्यो भनेर भन्नुभयो हैन कतै कतै उहाँहरुसँग सहमत पनि भए महिला हक अधिकारको कुरा त भएको छ 5 स्टार होटलमा बसेर उहाँहरु सेमिनार गर्नुहुन्छ हैन त्यसपछि के भन्छ आफूलाई कसरी बचाउने हैन Self defense, कसरी गर्ने त कसैले हामीलाई आयो भनेदेखि घुँडाले एक ठाउँमा हान्ने हातले घाँटीमा हान्ने भनेर त्यो हामीलाई जरुरी छैन हामी गाडीमा हिँड्ने महिला 5 तारे होटलमा गएर त्यहाँको मेनु पल्टाएर हामी जुन खानेकुरा अर्डर गरेर हैन म खान्छौ नि हजुर जुन साच्चै नीड छ जहाँ महिलाले अधिकार मेरो यो अधिकार हो भन्ने कुरा थाहा छैन फन्डामेन्टल कुरा नै जलाई थाहा छैन हैन उनीहरुको फन्डामेन्टल राइट्स को बारेमै मौलिक अधिकार उनीहरुको हकको कुरा नै उनीहरुलाई थाहा छैन त्यस्तो समुदायमा गएर जो मान्छे साच्चै नै पीडित छ हैन जो मान्छेलाई साच्चै अपठ्यारो परेछ महिलाहरुलाई जहाँ साच्चै विभेद छ नि त्यो विभेदबाट बाहिर निकाल्न चाहन्छु त्यो विभेदबाट मुक्त गराउन चाहन्छु उनीहरुलाई अवेर सचेत गराउन चाहन्छु उनीहरुलाई इन्डिपेन्डेन्टको अर्थ पढेर पढ्ने हामीले पढ्यौँ हामी काम गर्न सक्छौँ तर हात छ नि त उसको सिलाइ गर्न सक्छ बुनाइ गर्न सक्छ अहिले त विभिन्न महिलाहरूले पनि उद्यम गरिरहेछ मूर्ति बनाउन सक्छ काठकै सामान पनि बनाउन सक्छ पुरुषले गर्न सक्ने हरेक सामान हरेक कुरा महिलाले गर्न सक्छ होइन जुन क्षेत्र जुन मार्जिनलाइज ग्रुप छ जुन क्षेत्र चाहिँ रिमोट जहाँ चाहिँ साँच्चै निड छ महिलाहरू जहाँ हेपिएका छन् थिचिएका छन् सप्रेस्ड छन् रोएर बसेका छन् आफ्नो अधिकारप्रति अनभिज्ञ छ साह्रै थिचोमिचो सहर बसेको छ नि उहाँहरूलाई चाहिँ अलिकति माथि ल्याउन अपग्रेड गराउन चाहन्छु एउटा कुरा अर्को कुरा जेन्डर भनेको चाहिँ महिला मात्रै र पुरुष मात्रै होइन अहिले एलजिबिटिआइक्यूसम्म आइसकेका छ कतिवटा छ सबै किसिमको जेन्डरलाई चाहिँ लिङ्गहरूलाई चाहिँ अब जस्तो भन्नु न बाथरुमकै कुरा गर्नुहुन्छ भने अर्को जेन्डरलाई चाहिँ केटाको बाथरुम जाने कि केटीको बाथरुम जाने कति अप्ठ्यारो समस्या भनेर समाधान गर्नु होला होइन तर म यसलाई नै अलिकति खण्डन गर्छु है फेरि पनि यहाँ राजनीतिमा जाँदै हुनुहुन्छ भन्ने यहाँले अलिकति हिँड त दिनुभयो तर म अलिकति खण्डन गर्न चाहन्छु कलाकार भनेको चाहिँ देशको गहना सँगसँगै स्वतन्त्र हुनुपर्छ अरे कि पार्टीगत हुनु हुँदैन भन्छन् नि हजुर त्यस कारणले नै नगाओ म त्यो नजानुको एउटा मात्र रिजन चाहिँ त्यही हो के हुन्छ भने त्यहाँ गएपछि म चाहिँ पार्टीका नीति नियम त्यहाँभित्रका अब आफ्नो पार्टीको आचार संहिता हुन्छ त्यहाँभित्र बाँधिनु पऱ्यो मैले नजानुको कारण नै त्यही हो तपाईँले असाध्यै इम्पोर्टेन्ट कुरा गर्नु म कहाँ जाने थुप्रै पार्टी छ काङ्ग्रेसमा जाने कि भनौँ न एमालेको पनि थुप्रै खेमा छ होइन अब त्यता जाने कि माओवादीमा जाने कि मैले त राजनीति गर्न पार्टी समात्नै पर्छ क्या स्वतन्त्र भएर राजनीति गर्न पाउने माहौल चाहिँ अब यहाँ छैन थाहा छैन आएर न संसारभरि नै हामी अब राजनीति अलिकति पन्छौँ अलिकति साङ्गीतिक तर्फ नै फर्क्यौँ होइन तीन दशक यहाँले बिताइसक्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा हजुर दर्शक श्रोता भएर सुन्दाखेरि हेर्दाखेरि चाहिँ पछिल्लो समयको गीत सङ्गीत चाहिँ टिकटकमा रिलेटेड भए टिकटकमा आधारित बने 15 दिनसम्म चल्छ त्यसपछि बिर्सिने बने त्यस्ता त्यस्ता गीत नै सृजना हुन्छन् भन्ने आरोप पनि लागिरहेको छ होइन यसलाई कसरी स्वीकार्नुहुन्छ अथवा स्वीकार्नुहुन्न कसरी हेर्नुहुन्छ होइन अलिकति व्यावसायिकता बढी भयो क्या पछिल्लो समय चाहिँ अलिकति मान्छेले व्यावसायिक हिसाबले यो गीत चाहिँ यो गीत भयो भने चल्छ होला यो गीत यस्तो भाका ठ्याक्कै यस्तो शब्द बनायो भने चाहिँ टिकटकमा मान्छे टिकटक बनाउँछ होला मान्छेले भनेर पहिल्यै इमेजिन गरेर अनि मान्छेले बनाउँछ कि अब त्यो चाहिँ अलिकति अब व्यावसायिक रूपले हेर्ने हो भने त अब व्यापार भनेको त अब एकछिन चलाउने नै त होला नि होइन कस्तो कस्तो व्यापारीले पनि अब त्यसको लागि आफ्नो स्ट्राटेजी फरक बनाउँछ अथवा भनौँ न कति कुराहरू परिमार्जन गर्दै गर्दै लान्छ होइन मेबी अब त्यो हो मलाई त्यो फिल हुन्छ म चाहिँ टिकटकमा त्यस्तो विधि ऊ पनि छैन आइमिन एक्टिभ पनि छैन अकाउन्ट मात्रै छ अनि एक्टिभ छैन दुई चारवटा होला जस्तो हजुरले भर्खरै भन्नुभयो नि समय सँगसँगै चल्नुपर्छ यहाँको भनाइ लगभग यस्तै नै थियो होइन समय सँगसँगै गायक गायिकाहरू चल्नुपर्छ होइन यस हिसाबले रेखा शाह एउटा यस्तो दस्तावेज हो
जो चाहिँ कलाकार त बन्यो तर व्यवसायिक कलाकार कहिले बन्न सक्नु भएन अथवा बन्न चाहनु भएन मैले यसरी भन्दा फरक पर्छ फरक पर्दैन मैले यस्तो गरे सुरुमा नै सिमसिमे पानीमा गाए धेरै पपुलर भए अनि त्यतिबेला फोनको जमाना थिएन त्यसपछि अलिकति मेरो स्वास्थ्य पनि बिग्रिएको थियो त्यो समयमा अनि त्यसपछि मान्छेहरुले अहिले जस्तो अब चल्नेबित्तिकै त मान्छेको मोबाइल हुन्छ कन्ट्याक्ट नम्बर हुन्छ नि त कन्ट्याक्ट हुन्छ मान्छेले फोन गरेर तुरुन्तै गाउन बोलाउँछ त्यस्तो पनि थिएन त्यतिबेलामा गाउन अलिअलि थोरै गीतहरु गाएको छु तर मैले चाहिँ एकदमै व्यावसायिक रूपमा नङ्गालेकै भन्नुपर्छ होइन गाउन त नबोलाउनु भएको होइन अनि म चाहिँ अलिकति चुजी अलिकति सेलेक्सन गरेर गाउने अब गीत गाइदिएपछि कस्तो हुन्छ भने अब उहाँको चाहिँ गाइदिए मलाई मन नपर्न सक्छ मलाई चाहिँ के भने म आत्मसन्तुष्टिको आत्मसम्मानको लागि चाहिँ मैले मलाई मनपर्ने गीत मात्रै गाउँछु भन्दाखेरि मैले त्यसो गर्न नपाउन सक्छ नि त फलानाको गाइदियो मेरो गाइदिएन अब बायसनेस के अब त्यसले चाहिँ एउटा के भन्छ रेखा शाह घमण्डी भई भन्ने आरोप पनि लाग्न सक्छ हजुर हजुर अब यो बायस भई होइन अब त्यसमै विभेद भयो नि त किनभने विभेद गरे फलानाको गीत गाए मेरो गीत गाएन भन्ने हुनसक्छ त्यस कारणले चाहिँ त्यो क्वेसन मार्क आउला भनेरै मैले भने नि आत्मसम्मान र आत्मसन्तुष्टिको लागि मैले मलाई म आजसम्म म व्यावसायिक रूपले होइन मलाई गीत कस्तो मलाई जुन गीतले मलाई छुँदैन नि जुन शब्दले छुँदैन म त्यो कम्पोज गर्नै दिन्न जुन कम्पोजले छुँदैन म त्यो गीत एरेन्ज गर्नै पठाउँदिनँ जुन एरेन्जले छुँदैन तिनटै चिजले छोएपछि मात्रै म रेकर्ड गर्न रेडी हुन्छु हजुर यो तिनटै चिजले छोएको गीत यतिखेर सुन्छौँ हामी कार्यक्रमको अन्त्यमा छौँ जाँदा जाँदै नजिक छौ तिमी हस् थ्याङ्क यू नजिक छौ तिमी मेरो नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ धड्कन हौ तिमी मेरो धड्कन हौ मुटुको चाल भन्दा ठुलो धड्कन हौ थ्याङ्क यू सो मच यहाँलाई पनि यो गीतको साथसाथै आजको यो अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच सायदै म यति धेरै खुलेर मैले आफ्नो इन्टरनल कुराहरू आज चाहिँ आजको प्रोग्राममा चाहिँ मेरो दर्शकहरूले चाहिँ धेरै कुरा यहाँले चाहिँ एकदम सरल सजिलो तरिकाले एकदम धेरै भित्री कुराहरू जुन चाहिँ मेरो एकदमै फ्यामिली लाइफको कुरा मेरो रेस्पोन्सिबिलिटीको कुरा मैले गरेको बच्चैमा गरेको एउटा साहसको कुरा सुन्ने अवसर पाउनुभयो र त्यो त्यो कुरा व्यक्त गर्ने एउटा माध्यम तपाईँ बनिदिनु भयो त्यसको लागि थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क यू हजुर कार्यक्रम द विनाशको अन्त्यतिर आइसकेका छौँ हामी आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ आजको लागि कार्यक्रम द विनाश शोबाट म बिना श्रेष्ठ बिदा हुन्छु तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी